सरकारले मात्रै गर्दा हुँदैन, यो चाहिँ हामी सबै मिलेर लड्नु पर्यो नि। अब सरकारले जम्मै हस्पिटल ठिक बनायो, सबै हामी बनाउँदैछौँ, राम्रो छ अहिले, तर पनि सबै जनताहरू जति पनि हाम्रो पब्लिकहरू छ घुमेर चारै चारैतिर घुमे पनि फेरि सरिहाल्छ, बढिहाल्छ। त्यसले गर्दा जहाँ छ हामी त्यहीँ बस्यौँ राम्रो हुन्छ होला। र आज म तपाईँहरूलाई त्यति हो, तपाईँहरू एकदम नसुटाउनु ल, सब नानीहरू ठिक होला नि त होइन, ठिक छ सबै। उहाँलाई यस्तो चेजहरू पनि दिनुपर्छ, चेजहरू क्यारम बोर्डहरू यो गरे पनि राम्रो हुन्छ ल, तपाईँले गर्नु लामो पर्छ र पनि दिउँसो खेल्छ नि उनीहरू। जस्तै चेजहरू यस्तो थुप्रो ग्रुपमा चेज भयो, टिभी त छँदैछ। सँगसँगै तपाईँलाई हामीले अहिले मेरो तर्फबाट तपाईँहरूलाई भिटामिनको अलिक खानेकुरा ल्याइदिएको छु, बुझ्नुभयो, भिटामिनको। त्यसमा तपाईँको च्यवनप्रास छ, चाना छ, बिस्कुट छ, अनि कर्नफ्लेक्स छ, दुध छ, थुप्रो कुरा मिलाएर ल्याएको छु, बुझ्नुभयो। त्यसले गर्दा तपाईँले यो भिटामिन पनि लिने ल, चाना भयो, त्यहाँदेखि तपाईँको विभिन्न चिज राम्रो चिज छ ल तपाईँहरूलाई ल, म यहाँ हाम्रो इन्चार्जलाई जिम्मा दिइहाल्छु ल, तपाईँ सबैजनालाई एक एकवटा एउटा चाहिँ खोलौँ त ल। अनि केही पनि असुविधा भयो तपाईँहरूलाई भनेदेखि तपाईँले हाम्रो इन्चार्ज यहाँ हुनुहुन्छ ल, उहाँलाई भन्ने ल, एकदमै ल, यो ल हामी छोडेर जाँदैछ एक एकजनालाई ल, यो तपाईँले राम्रो यहाँ च्यवनप्रास पनि छ सबै होइन, यहाँलाई दिन्छु यहाँ इन्चार्जलाई है तपाईँहरूको ल ल, एकदम ल तपाईँहरूले लो काशीजीले है एकदम एकदम जाति भएर जानुहोस् तपाईँहरू ल, केही छैन योसँग हामी लडौँ ल, एकदम ल, हवस् ल, थ्याङ्क यू ल। र अहिले तपाईँले देखिहाल्नु भयो प्रेमसिंह तामाङजीले भ्रमण गरिसक्नु भएको छ, यहाँको भिजिट गरिसक्नु भएको छ र कोभिड केयर सेन्टरमा अब हुनसक्छ, हुनु त आउँछ आउँदैन थाहा छैन, तर प्रिपेयर हुनुको लागि त्यहाँ चाहिँ हामी एउटा वेल इक्विप सेन्टर बनाऊ भन्दैछौँ, त्यसले गर्दा त्यो पनि हुने ल। हवस् ल, सर आजको यो भिजिटबारे अलिकति बताइदिनुहोस् तपाईँले, कोभिड केयर सेन्टरको तपाईँले विशेष गरेर म आज विभिन्न कोभिड केयर सेन्टरहरू म आज मेरो भ्रमण गर्ने कार्यक्रम छ र विशेष गरेर म भ्रमण गर्नु, हुनु त अब मेडिकल टिमले काम गरिरहेको छ अनि कोभिड केयर सेन्टरसँग जोडेका हाम्रा अधिकारीहरूले पनि काम गर्नुहुँदैछ, राम्रो छ। तर म जस्ट उहाँहरूलाई भेटेर एउटा उत्साह दिनको लागि, उनीहरूलाई इन्करेज दिनको लागि भनेर जस्ट उहाँहरूकोमा यो सेन्टर घुम्नको लागि आएको हुँ र विभिन्न म अस्पतालहरूको भ्रमण गर्छु, विशेष गरेर म नाम्ची अस्पतालको भ्रमण गर्छु, त्यहाँदेखि मङ्गलबारे अस्पतालको भ्रमण गर्छु अनि रिन्चेबुङ, त्यसपछि गएर गेजिङ डिस्ट्रिक्ट अस्पतालको, अनि विशेष गरेर हाम्रो अक्सिजन प्लान्टहरू अब लाग्दैछ गेजिङमा, 200 लिटरको आइसकेको छ, हामीले पठाइसकेको छ, त्यसको कार्य तपाईँको सुरु भइसकेको छ, अनि सँगसँगै हामीले नाम्चीमा प्लान्ट लगाउनु पर्नेछ, सिङतामा प्लान्ट लगाउनु पर्नेछ, गान्तोकमा प्लान्ट लगाउनु पर्नेछ, त्यो सबैको जायजा लिनको लागि हाम्रो एउटा टिम हामी लिएर जाँदैछौँ। विशेष तर अहिले जुन चाहिँ मनस्ट्रीहरूबाट विशेष गरेर धेरैजना उयो भइरहेछ, सङ्क्रमित भइरहेछ, यसबारेमा अलिकति सरकारले कस्तो, विशेष गरेर अब यो सङ्क्रमित कहाँबाट भयो कसरी भयो त्यो भन्न सक्दैन यसै, तर पनि अब विशेष गरेर मोनास्ट्रीहरूमा जति पनि गुम्बाहरूमा चाहिँ उहाँहरूको एउटा ग्रुप हुन्छ, किनभने एउटा गुम्पामा धेरैजना लामाहरू बसोबास गर्छ, उहाँहरू विभिन्न अब कार्यक्रममा उहाँहरूको अब सामाजिक कार्यमा उहाँहरू जाने गर्छ र कहीँबाट उहाँहरूको सङ्क्रमित हुनसक्छ, तर अहिले अन्डर कन्ट्रोल छ, अहिले जब प्रशासनले जब चाल पाएपछि जसरी भएपछि अहिले स्वास्थ्य विभागबाट जुन प्रकारको टेस्टिङहरू भइरहेको छ र त्यसले गर्दा अहिले अन्डर कन्ट्रोलमै छ र अभाग्यवश एकजना लामाको मृत्यु भयो, यसमा म पनि दुःख व्यक्त गर्न चाहन्छु अनि श्रद्धाञ्जली चढाउन चाहन्छु र जति पनि पोजिटिभ भएका लामाहरू हामीले सेन्टरमा राखेको छौँ, राम्रो हुन्छ र केयर हुन्छ र उहाँहरू एकदम स्वास्थ्य भएर घर फर्किनेछ। हस् थ्याङ्क यू। र अहिले तपाईँले सुनिहाल्नु भयो यहाँ मुख्यमन्त्रीजीले आजको यो यो यहाँको मात्रै नभएर पश्चिम यो इस्ट मात्रै नभएर वेस्ट साउथ सबै जिल्लाको उहाँले भ्रमण गर्ने अथवा अस्पतालहरू भ्रमण गरेर रोगीहरूसँग भेट्ने पनि यहाँ कार्यक्रम रहेको छ र तपाईँ